Now questions number I. Questions number I. Solution. Questions number I solution. हाम्रो ट्रायंगल ABC, ट्रायंगल ABC में हाम्रो एंगल 72 प्लस 54 प्लस x इक्वल टू 180, x डिग्री प्लस 72 डिग्री प्लस 54 डिग्री इक्वल टू 180 डिग्री being sum of the angle of triangle, being sum of the angle of triangle, being sum of the angle of triangle x plus 4 and 2 6 7 5 12 126 equal to 180 degree or x equal to 180 degree minus 126. So therefore x equal to 4. यो बच्चो हाम्रो 7 बाट हाम्रो 2 घट्यो 54 डिग्री 54. त्यस्तै हाम्रो अब x equal to again x equal to 25 plus 25 त्यस्तै हाम्रो x equal to 25 plus y being the exterior exterior angle of a triangle angle of a triangle is equal to the sum of two opposite interior angle interior angle. So x value को चाहिँ 54 equal to 25 plus y or y equal to 54 minus 25. So y equal to हाम्रो 14 4 बाट 5 घट्दैन क्यारे 14 बाट 5 घट्यो 9. यो बच्यो हाम्रो 29 डिग्री. यसमा हाम्रो यो x equal to के हुन्छ भन्दाखेरि y plus 25. यो एंगल यो 25 र y एंगल सँग के हुन्छ इक्वल हुन्छ. x एंगल 25 प्लस y सँग के हुन्छ त इक्वल हुन्छ. त्यही भएर हाम्रो x equal to 25 plus y. रिजन हाम्रो being the exterior angle भनेको हाम्रो x भयो. x भनेको exterior angle of a triangle. यो ट्रायंगल को exterior angle x के हुन्छ त is equal to the sum of two opposite. र यसको अपोजिट के छ त 25 plus y सँग के हुन्छ त इक्वल हुन्छ. So hence x equal to 54, y equal to 29 degree. Answer. Similarly, questions number J. Solution. Questions number J में हाम्रो AQR एउटा ट्रायंगल छ. AQR एउटा ट्रायंगल हो. यसमा चाहिँ 48 डिग्री 52 डिग्री र P plus P हामी लेख्न सक्छौं. P plus 48 डिग्री plus 52 डिग्री equal to 180 degree being sum of
the angle being sum of the angle of triangle being sum of the angle of triangle being sum of the angle of triangle और p and p 2p प्लस यो जोडो कति हुन्छ 8 8 र 2 10 क्यारी 1 5 र 4 जोड्दा 9 9 1 10 100 इक्वल टू 180 डिग्री और 2p इक्वल टू 180 डिग्री माइनस 100 डिग्री 2p इक्वल टू 80 डिग्री p इक्वल टू 80/2 सो p इक्वल टू कति हुन्छ त 40 डिग्री p इक्वल टू 40 डिग्री त्यस्तै अब हाम्रो p को आइसक्यो r इक्वल टू हाम्रो के हुन्छ त r इक्वल टू p r इक्वल टू p इक्वल टू 40 डिग्री being alternate angle यो हाम्रो p र q pq प्यारलल र ab प्यारलल pq प्यारलल ab प्यारलल हाम्रो ट्रान्सभर्स लाइन भन्दाखेरि p बराबर r अल्टरनेट एंगल त्यस्तै हाम्रो अब q को लागि चाहिँ हाम्रो चाहिँ एउटा pqr ट्रायंगल मा q प्लस अब यो q भनेको पुरै हो यो पुरै भनेको r प्लस 48 त्यस्तै यो 52 यहाँ लेखौं q अगेन q प्लस r प्लस 48 प्लस 52 इक्वल टू 180 डिग्री being sum of the angle of triangle q plus r को कति छ त r इक्वल टू 40 प्लस 48 प्लस 52 इक्वल टू 180 डिग्री सो q प्लस हामी सबै जोड्दा कति हुन्छ 140 इक्वल टू 180 डिग्री देन q इक्वल टू 180 डिग्री माइनस 140 डिग्री देन q इक्वल टू 40 डिग्री और so hence p equal to q equal to r equal to 40 degree answer similarly questions number k solution के मा हाम्रो केमा हाम्रो x y यो z x y z मा हाम्रो चाहिँ के छ त भन्दाखेरि x y z मा हाम्रो 100 डिग्री प्लस 40 डिग्री प्लस d 100 डिग्री प्लस 40 डिग्री प्लस d equal to 180 degree being sum of the angle of triangle or 140 degree plus d equal to 180 degree or d equal to 180 degree minus 140 degree so therefore d equal to 40 degree त्यस्तै हाम्रो यो yz र pq प्यारलल yz र pq प्यारलल भयो भने हाम्रो के हुन्छ त y b के भयो ट्रान्सभर्स भयो अब यो ट्रान्सभर्स लाइन भएपछि के हुन्छ त a इक्वल टु 50 अल्टरनेट एंगल yz प्यारलल pq प्यारलल भएपछि हाम्रो के हुन्छ त 50 इक्वल टु a इक्वल टु 50 अल्टरनेट एंगल a इक्वल टु 50 डिग्री being alternate angle ALTER 180 alternate
एंगल। त्यस्तै अब हाम्रो बी प्लस 140 कोइन्टेरियर एंगल बी प्लस 140 डिग्री इक्वल टू 180 डिग्री being cointerior angle COINTERIOR cointerior angle. So or B equal to 180 degree minus 140 degree. So therefore B equal to 40 degree. हाम्रो A को आइसक्यो, B को आइसक्यो भने हाम्रो C को पनि C को स्ट्रेट एंगल. Now again A plus B plus C equal to 180 degree being straight angle STRAIGST straight angle being straight angle A को भ्यालु कति त हाम्रो 50 डिग्री प्लस B को भ्यालु कति हो त हाम्रो 40 डिग्री प्लस C इक्वल टू 180 डिग्री और देन हाम्रो कति भयो त C प्लस 90 इक्वल टू 180 डिग्री देन C इक्वल टू 180 डिग्री माइनस 90 डिग्री. सो देयरफोर C इक्वल टू 90 डिग्री. हाम्रो ABC D को आयो. अब E को लागि हामीले D प्लस E गर्दै स्ट्रेट एंगल D प्लस E स्ट्रेट एंगल. नाउ again angle D plus angle E angle D plus angle E angle D plus angle E equal to 180 degree being straight angle STRAIGST straight angle being straight angle. D को भ्यालु कति छ त हाम्रो D को हाम्रो 40 आयो है 40 डिग्री प्लस E इक्वल टू 180 डिग्री और E इक्वल टू 180 डिग्री माइनस 40 डिग्री. सो देयरफोर E इक्वल टू 140 डिग्री. बुक में आंसर 150 मिस्टेक छ. हाम्रो राइट आंसर भनेको 140 नै हुन्छ. 140 डिग्री 140 डिग्री 140 डिग्री. बुक आंसर मिस्टेक. नाउ क्वेश्चन नंबर अब यहाँ हेन्स A इक्वल टू 50 डिग्री B इक्वल टू हाम्रो 40 डिग्री B इक्वल टू 40 डिग्री C इक्वल टू 90 डिग्री D इक्वल टू हाम्रो 40 डिग्री D इक्वल टू 40 डिग्री एंड E इक्वल टू 140 डिग्री. आंसर बुक में हाम्रो D को पनि आंसर मिस्टेक छ. D को 30 दिएको छ र E को 150. D को आंसर 40 नै हुन्छ. D को आंसर 40 नै हुन्छ. आंसर मिस्टेक दिएको छ. D र E को आंसर मिस्टेक दिएको छ. हाम्रो राइट आंसर भनेको नि 40 र 140. D को आंसर 40 एंड E को आंसर 140. दिस इज राइट आंसर. बुक को आंसर मिस्टेक छ. नाउ क्वेश्चन नंबर L. क्वेश्चन नंबर L सोल्युसन. क्वेश्चन नंबर L में हाम्रो यो PT प्यारलल र क्यूआर प्यारलल है. PT प्यारलल र क्यूआर प्यारलल भएपछि हाम्रो यो ट्रान्सभर्स लाइन यो भयो. यो ट्रान्सभर्स लाइन भएपछि के हुन्छ y इक्वल टू 80 एंगल y इक्वल टू 80 डिग्री being alternate angle ALTER 180 alternate angle
बिङ अल्टरनेट एङ्गल। त्यस्तै हाम्रो अब ट्रेङ्गल आरएसटी, ट्रेङ्गल आरएसटीमा हाम्रो वाईको आइसकेपछि अब जेडको निस्किन्छ। एङ्गल वाई प्लस एङ्गल जेड प्लस एङ्गल 57 डिग्री इक्वल टु 180 डिग्री being sum of the angle of triangle और y को कति छ त हाम्रो 80 डिग्री प्लस z प्लस 57 इक्वल टू 180 डिग्री और अब हामी दुईटै जोडौ z प्लस 7 8 5 13 137 इक्वल टू 180 डिग्री z इक्वल टू 180 डिग्री माइनस 137 सो देयरफोर z इक्वल टू घटाइदेऊ अब कति त 3 यो चाहिँ हाम्रो 7 4 43 त्यस्तै हाम्रो z को कति आयो त 43 z को 43 आइसकेपछि हाम्रो x को निकाल्दियौ x को निकाल्दाखेरि हाम्रो यहाँ चाहिँ कति हो त यो 90 डिग्री र यो x हैन पोइन्टेड एङ्गल अगेन एङ्गल x डिग्री प्लस 90 डिग्री इक्वल टू 180 डिग्री being pointed angle COINTER pointed angle so x equal to 180 degree minus 90 degree or so therefore x equal to 90 degree hence x equal to 90 degree y equal to 43 y equal to हाम्रो 80 degree and z equal to 43 degree answer हाम्रो यो के को आन्सर है के को आन्सर डी र ई को आन्सर बुकमा मिस्टेक छ है डी र ई को आन्सर मिस्टेक छ क्वेशन नम्बर के को है डी को आन्सर अब हेर्नु त ल यो एउटा ट्रायंगल भयो एउटा ट्रायंगल छ तीनटै सम गर्दाखेरि 180 बाट घटिन्छ जस्तै हाम्रो यो 100 + 40 गर्नु भने कति हुन्छ 140 180 बाट घट्छ त कति हुन्छ 40 हुन्छ डी को भ्यालु त 40 भयो अब डी प्लस ई गर्नु भने के हुन्छ स्ट्रेट एंगल त्यही भएर हाम्रो क्वेशन के को आन्सर हैन के को आन्सर डी र ई को आन्सर मिस्टेक छ है सो क्लास 8 स्टुडेन्ट्स क्वेशन्स नम्बर 5 has completed so thanks for watching